रेड पाण्डा नेटवर्कका अनुसन्धानकर्ताहरूले हालै गरेको अध्ययनका क्रममा जिल्लाको लुलाङ स्थित मरेनी सामुदायिक वन जलजला सामुदायिक वनमा 10 देखि 40 रहेको अनुमान गरिएको छ। लुलाङ गाविस हुँदै गुर्जा मोदी सहित आसपासका जंगलमा योभन्दा धेरै संख्यामा रेड पाण्डा हुन सक्ने अनुमान पनि गरिएको छ। जंगलमा हाप्रेको दिशा भेटिएको आधारमा त्यहाँ उसको बसोबास रहेको पुष्टि भएपछि रेड पाण्डाको महत्वको बारेमा विद्यालय समुदाय सहित स्थानीय स्तरमा संघ संस्थालाई समेत जानकारी गराइएको छ। अनुसन्धानको क्रममा धेरै मरेनी सामुदायिक वन जलजला सामुदायिक वनमा देखिएपछि सामुदायिक वनसँग सम्झौता सहित 4 रेड पाण्डाको संरक्षण गर्ने अभिभावकको रूपमा समेत छनौट गरिएको छ। रेड पाण्डाको संरक्षणका लागि पहिलो चरणमा गुर्जा लुलाङ र मुना गाविसका 8 सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी विद्यालयमा चेतनामूलक कार्यक्रम समेत गरिएको रेड पाण्डा नेटवर्कका अनुसन्धानकर्ता बद्री बरालले जानकारी दिनुभयो। अहिले हाम्रो जङ्गलमा जति पनि भेटिएको छ एकदम निगालो प्लस अघि छुटेको रुखहरू अनि एकदम अलिकति पानीको स्रोतहरू नजिक भएको र अनि ढलेको रुखहरू त्यस्तो त्यस्तोमा धेरै पाइएका छ र यसलाई हामीले अझै पनि निरन्तरता दिइरहनेछौँ। जस्तै हाम्रो अहिले वर्षको 4 हामीले यसलाई ऊ गर्ने भन्ने छ नि अनुगमन गर्ने भन्ने छ नि त्यसलाई चाहिँ हामी त्योभन्दा बढी पनि गर्न सकिन्छ भन्ने कुरा म गर्न सक्छौँ भन्ने ममा एकदम ग्यारेन्टी नै छ। अनुगमनको क्रममा जलचला र मरेनी सामुदायिक वनमा पाएका छौँ रेड पाण्डाको इभिडेन्स होइन। अनि रेड पाण्डा चाहिँ हामीले 10 देखि 40 अनुमान गरेका छौँ यो क्रममा। कसरी फेला पार्न सकिन्छ रेड पाण्डा? रेड पाण्डालाई फेला पार्नलाई म पहिलो पटक आउँदाखेरि दिशालाई आधार बनाएर रेड पाण्डा छ भने कन्फर्म गरेको थिएँ। अहिले दोस्रो पटक चाहिँ हामीले समुदायलाई विशेष तालिम दिएर रेड पाण्डा यसरी मोनिटरिङ गर्न सकिन्छ है भन्ने खालको तालिम दिएका छौँ। म्याग्दीमा चाहिँ तपाईँको हामीले चाहिँ विशेष गरी चाहिँ मरेनी सामुदायिक वन र चाहिँ यो चाहिँ हाम्रो जलजला सामुदायिक वनमा चाहिँ रेड पाण्डाको उपस्थिति पायौँ। त्यो पनि एकदम रमाइलो किसिमको धेरै नै तपाईँको चाहिँ 10 देखि 40 जति रेड पाण्डा हुन सक्ने हामीले अनुमान लगाएका छौँ। स्थानीय बासिन्दा तथा विद्यार्थीलाई हाप्रे अथवा रेड पाण्डाको महत्त्व अहिलेको अवस्था संरक्षण गर्नुपर्ने आवश्यकता चोरी सिकारी गरीमा हुने कानुनी कारवाही पर्याप्त पर्यटनको सम्भावना लगायतका बारेमा समेत जानकारी गराइसकिएको छ। स्थानीय स्तरमा ओक्रा भनिने रेड पाण्डाको बसोबास रहेको भेटिएपछि संरक्षणमा अग्रसर भएको जनाइएको छ। नेपालमा म्याग्दी पासर इलाम र ताप्लेजुङको सामुदायिक वनमा रेड पाण्डा भेटिएको छ। संरक्षणको क्रममा एउटा सामुदायिक वनमा 2 ब्लक बनाएर प्रत्येक ब्लकका 1.5 किलोमिटर अनुगमनका लागि बनाइएको ट्रान्जिट समेत निर्माण गरिएको छ। वर्षको 4 वैशाख असार साउन असोज कार्तिक पुष्मा अनुगमन गरिनेछ। समुद्री सतहबाट 2000 देखि 4800 मिटरको उचाइमा अवस्थित चौडापाटे र कोणधारी मिश्र जङ्गलमा निगालोको झाडीमा बस्ने हाप्रेलाई सरकारले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत संरक्षितको सूचीमा राखेको छ। निगालोको टुसालाई आहारको रूपमा प्रयोग गर्ने हाप्रेको संख्या नेपालमा 500 देखि 1000 रहेको अनुमान गरिए पनि 237 मात्र एकिन भएको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।